दवाई खा भनेर हुन्छ म यो बच्चालाई म जन्म दिन्छु भनेर मैले भने तर पनि मलाई दवाई खुवाएरै छोडे हैन सबैजना मिलेर नि खुवाए मलाई दवाई उसले मिलेर खुवाए भनौ त मेरो बुढी कि भेनाको बुढी म तपाईको हैन यति भन्न त मेरो बुढी कि भेनाको बुढी तपाईको हो अनि मेरो बुढी हो भने मलाई थाहा नभइकन तलाई दवाई भेनाले खुवाए तैँले आएर मलाई भन्नु पर्छै पर्दैन किन यसको र मेरो समितिले यसले र मैले मिलेर खाएको हो मैले मिलेर खाएको छैन तपाईले दवाई खुवाइसकेपछि भाग्नु किन भाग्नु मेरो कारण के थियो भने तैँले दिनरात मलाई किचकिच गर्थिस् दिनरात किचकिच गर्छिस् मलाई यति कुरा बुझ म दिदीकोमा जान आफ्नो आफन्तकोमा जान नपाउनु मेरो कोहीमा भेट्न नपाउनु मन्दिरको न्यूले धामीकोमा लाने हो अनि जुन चामलको पोका सबैजना खानु भनेर ल्याउनु तर म हुँदा पनि चामलको पोका फुकेर दिएको थियो कि थिएन थियो तर मलाई भित्र पस्नु थियो सात दिनको भनेर भेनाले फोन गरेर अनि गएको नि त हामी लु यो बच्चा फेक्ने दबाई खुवाएको छ अब यो गार्जन चाहिँ ज्वाइँलाई बोलाउनु ज्वाइँलाई अब घरपट्टि बोलाउँछु रुवावासी भएर ज्वाइँ छैन भने जेठा ज्वाइँ ज्वाइँ नै माने ज्वाइँको दाजुलाई ज्वाइँ नै माने ज्वाइँ बाबु आउनुहोस् तपाईँ यहाँ मेरो छोरी संसार छोड्नु लागेको छ के गर्नु ल म पठाउँछु भन्दै एक दिन पनि एउटा मान्छे पनि आएन एक शब्द खबर गरेर पनि कोही भनेन तिमी भित्र मनबाट मिल्न आएको भने होइन अब हामी पुरानो कुरा ननिकाल्ने अब कसरी मिल्ने त्यतातिर जानु पर्यो होइन भने होइन भने अरू कुराहरू झिक्ने अरू कुराहरू के हो कसले के भनेको थियो कसरी भयो के गर्न थाल्यो भने मिल्दै मिल्दैन यो छलफल गर्ने कामै छैन दिदी भेनाजुको लागि ल्याएको बुढी होइन यो तिम्रो लागि ल्याएको तिम्रो जिन्दगी बिताउँछ भने तिमीले माया गरेको केटी हो नि त होइन तर आज यस्तो खालको दुर्भाग्यवश यस्तो खालको घटना देख्न पाइयो अनि बुढो जहाँ गयो त्यहीँ त्यहीँ सँगसँगै त म लान सक्दिनँ नि त काम गर्न जहाँ गयो त्यहीँ जाने यो त हो यो होइन नि त उसलाई मैले जहाँ राखेको म बेलुका घर आइनँ भने उसले खोज्न पाउँछ सोध्न पाउँछ फोन गरेर सोध्न पाउँछ तर बुढो जहाँ गयो अहिले जहाँ गयो त्यहीँ जाने यसरी चाहिँ हो भने म सक्दिनँ त्यही अब हामी दुईजनाको गल्तीले सबैलाई हाम्रो समाजलाई अब जति अहिले आइरहनु भएको छ होइन कति साह्रो गाह्रो भयो अब म त्यही माफी माग्न चाहन्छु होइन तर यो जुन मलाई जुन व्यवहारहरू गर्दैछन् अरूले होइन यस्तो व्यवहार चाहिँ अरूलाई नगरोस् त्यति भन्न चाहन्छु तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल नमस्ते मेरो नाम मनिका राजवंशी हो म चाहिँ यहीँनिर दाजुकोमा बस्दै थिएँ त्यतिखेरै हाम्रो लभ पऱ्यो होइन लभ परेर त्यस्तो शारीरिक सम्बन्ध लभ पर्दैखेरि भयो त्यतिखेर प्रेग्नेन्ट भयो मलाई पनि थाहा थिएन सबैले मलाई शङ्का गर्थे आफैले ल्याएँ मैले चेकअप गराउने पनि ल्याएँ चेकअप गरेर हेरेँ अब यो समाजले थाहा पाउँदा मलाई के भन्छ भन्ने थियो मलाई जोसँग त्यस्तो भयो उसलाई भने मैले होइन उसले चाहिँ के गर्दा यो कसरी थाहा पाइन्छ भनेर मैले उसलाई देखाएँ पनि देखाइसकेपछि पनि हाम्रो केही कुरै थिएन होइन राम्रै भन उसले पाँच छ दिन मलाई टाइम देऊ भन्नुभयो दिएँ पाँच छ दिन टाइम दिँदा पनि पाँच छ दिन भइसक्दा पनि मलाई उसले वास्ता गरेको थिएन त्यति बेला पनि होइन त्यति बेला पनि वास्ता नगर्दा मैले उसलाई फोन गरेँ मलाई लानुहुन्छ कि म मर्नु मर्ने अवस्था आइसकेँ म यो समाजले अब मलाई के भन्छन् भने त्यत्रो मैले फोन गरेँ तर पनि अह बन्दै उठाउनु भएन उसले पहिल्यैदेखि मलाई छोड्ने नियत नै रहेछ क्या उसको दबाई खा भनिरहन्थ्यो दबाई खा भनिरहन्थ्यो म यो बच्चालाई म जन्म दिन्छु भनेर मैले भने तर पनि मलाई दबाई खुवाएरै छोडेँ होइन सबैजना मिलेर नै खुवाएँ मलाई केही छैन त्यसमा मैले गुनासो राख्न पनि सकिनँ होइन तर पनि मलाई लिएर गएता पनि उनीहरूले दबाई खुवाइसकेपछि पनि फेरि पनि पटक पटक मलाई दबाई खुवायो खुवाइसकेपछि पनि ल ठिकै छ भने मैले मानेँ तर म त्यस्तो सिरियस बिरामी हुँदाखेरि त्यस्तो उसको लभै परेर लगेको थियो भने सिरियस बिरामीलाई मलाई किन छोडेर गयो होइन गएन पनि मैले घर परिवारलाई धेरै खोजेँ घर परिवारले एक वचन भनेनन् कि उनीहरूले त कस्तो छेस् भनेर कहिले मलाई सोधेनन् होइन ऊ भागो के कारणले भागो उसैलाई थाहा छ जुन भनिरहेछ नि हामीले ढोका थुनेर राख्यौँ किचकिच गऱ्यौँ यो सोह्रजना गल्ती बोलिरहेछ होइन अब उनीहरूले हामी अस्ति पनि गयौँ होइन मिलाउने भनेर गयौँ
मिलाउने भनेर जाँदा त्यहाँनिर हङ्गामा मचाएँ, हामीलाई कुटपिट पनि गरेँ, म बिरामी मान्छेलाई कुटेँ। एक महिना भर्खर भएर चाहिँ मेरो अपरेसन गरेको, जुन टाँगा परेको छ त्यो मलाई चोट लागेर अहिलेसम्म म उठ्न बस्न मजाले सक्दिनँ। अहिले पनि सुतिरहेको थिएँ र अहिले अलिक उठेर आएँ, यहीँनिर नजिकै भनेर आएँ म। तर पनि होइन, म कसैलाई त्यस्तो अन्य अत्याचार नहोस् भन्छु होइन, जुन मलाई दबाई खुवायो छैन खुवाएको भन्ने अहिले पनि आइरहेछ। तर पनि अब उसले के भन्छ होइन, उसले अब मिल्ने भनेर गएको थियो त्यतिखेर पनि। अब मेरो मम्मीको पनि यत्रो ऋण लागेको छ, म ऊ नभइदा पनि मेरो मम्मीले मलाई ऋण काटेर भइदा पनि लिएर गयो, ऋण काटेर यत्रो धेरै ऋण लाग्छ, त्यो अब उहाँहरूले हेरिदिनु पऱ्यो होइन के कसो गर्छन्। अहिले साउहरूले पनि किचकिच गरेछ, अरू म त्यति बोल्न पनि सक्दिनँ मजाले होइन, सोच्ने दिमागै छैन अहिले मेरो, यति धेरै भइरहेछ त्यस्तो भएर। अब उसलाई भन्न चाहन्छ के भन्छ। नमस्ते, मेरो नाम अर्पण भुजेल। म उसलाई यति भन्न चाहन्छु कि दबाई उसले मिलेर खुवायो भनौँ त मेरो बुढी कि भेनाको बुढी, म तपाईँको होइन, यति भन्नु त मेरो बुढी कि भेनाको बुढी तपाईँको हो, अनि मेरो बुढी हो भने मलाई थाहा नभइकन तँलाई दबाई भेनाले खुवाएँ, तैँले आएर मलाई भन्नुपर्छ पर्दैन तेरो भेनाले यसरी दबाई खुवाउँदैछ भनेर। होइन भन्न पहिले, तँलाई भेनाले चाहिँ कहाँ बोलाएर तँलाई दबाई खुवाए, होइन यहाँ सुन, तेरो मम्मी म हामी तिनजना हामीहरू हस्पिटल गएको, जचाएर पनि आयौँ होइन, जचाएर आएर हामीहरू घर गयौँ, तैँले दबाई खान मानेको थिइनस्, मानेको थिइनस् नि, सबैजना त्यहीँ थिए, झुट नबोल, तँलाई भेनाले कुन दबाई खुवाए होइन, त्यहाँनिर म सबुत पनि देखाइन्छु, सबुत देखाइन्छु, यहाँ सुन, त झुटो नबोल, तैँले बसफारकमा के भनिस् मलाई, मैले यहाँ चेकअप गराउने ल्याएको छु, मलाई जसो रह्यो नि दबाई किन्दै भनिस्, दबाई किन्दिन भनिस् कि भन्नु, एक शब्द बोले तपाईँलाई त्यसको भोलिबाट तैँले दबाई मलाई दबाई किन्दै र मलाई दबाई किन्दै जसरी हुन्छ त्यसरी भने, मैले यसलाई ठिकै छ, मैले यसलाई दबाई किन्दै मैले यसले खाएँ, हामी त्यसपछि घर गयौँ, भेनाले के भन्नुभयो यसलाई, यो उहाँको दबाई भुँडी दुखेको दबाई खाऊ त्यसपछि म फुक्पा गरिदिन्छु भन्नुभयो, यसले अहिले झुटो बोलिरहेको छ, यसले मिलेर दबाई खुवायो बच्चा फालेको दबाई खुवायो भन्ने भनिरहेछ, होइन यसले चाहिँ ठिस्कुरा गरिरहेछ नि त, भेनाले चाहिँ कसरी चाहिँ दबाई खुवायो त, यो कुरा म मिल्न आएको हो, होइन त्यो मैले माने कि ऊ पीडित छ, मैले माने, तर उसले होइन यसको र मेरो समितिले यसले र मैले मिलेर खाएको छैन, त्यतिखेर पनि एक दिन भन्नुभएको होइन, यसले भनेको छ मिलेर खुवाएको होइन, के यसलाई हामीले जबरजस्ती तँलाई मैले जबरजस्ती खुवाएको दबाई हो, कहाँनिर खुवाएको त्यो मान्छे पनि होइन, जबरजस्ती कहाँनिर खुवाएको भन्नु, तपाईँले फर्स्ट टाइममा त्यहाँ पनि खुवाउनु भयो, कहाँनिर खुवाए, उहाँ मन्जु आन्टीकोमा, मन्जु आन्टीकोमा गएर सोध, सोध तैँले मलाई के भनिस् र कसरी दबाई खाइस् भनेर, त्यो झुट नबोल न, इन्टरभ्यूमा पनि छ खुवाएकै भनेर छ भने के प्रमाण चाहियो, यहाँनिर मेरो उयो पनि छ त, के छ, बगैँचा कागज छ खुवाएर टुएको भन्ने, होइन यहाँ सुन, तेरो र मेरो सल्लाहले दबाई खाइयो, दबाई तपाईँले नै खुवाएको भन्नु भन्छु म एकछिन मान्छु होइन, तपाईँले दबाई खुवाइसकेपछि भाग्नु किन, भाग्नु मेरो कारण के थियो भने तैँले दिनरात मलाई किचकिच गर्थिस्, दिनरात किचकिच गर्छस् मलाई, यति कुरा बुझ, म दिदीकोमा जान आफ्नो आफन्तकोमा जान नपाउनु, मेरो कोहीमा भेट्न नपाउनु, त दिनरात त्यसैमा शङ्का गर्थिस्, तेरो भेनाकोमा म कहीँ गयो, तेरो भेनाकोमा गइस्, तेरो यसकोमा गइस्, तेरो बुढीकोमा गइस् भन्थिस् भन्थिस् भन्दिन्थिस् तैँले भन्थिस् भन्दिन्थिस् यति भन, यहाँ रुममा पनि तैँले कतिचोटि भन्थिस्, होइन म पनि मिल्ने भनेर आएको हो होइन,
म पनि यसलाई अहिले पनि भन्छु होइन यो म यस्तो यस्तो भयो पछाडि होइन कतिचोटि थाहा छ तपाईँ मलाई पो थाहा छ त त्यहाँनिर पनि एकचोटि तपाईँले दबाई खुवाउनु भयो र भेना र तपाईँ मिलेर खुवाउनु भयो त्यहाँनिर पनि बसफारकमा बसफारकमा खुवाएको अनि घरमा जुन तपाईँले होइन यहाँ सुन बसफारकमा खुवाइस् भनिस् होइन त्यहाँनिर कोही मलाई बोलाउनु भयो भेट्नु भनेर सल्लाह गर्नु बोलाउनु भयो तपाईँहरू दुईजनाले के गर्नु भयो त्यो थाहा छैन मलाई कस्तो मान्छेले भेनालाई भेना आएको छैन नि भेना आयो भन्छ तपाईँ त मैले भनेको थिएँ नि पहिला पनि हामीलाई छुट्याउन खोज्दैछ भनेर भनेको थिएँ कि थिइनँ भनेको थिएँ अनि उसले खुवायो होला के गरे उसले मलाई यति साह्रो भने बसपारको म उगाएको थियो भने यतिखेर भएको छ सत्य नै हो यो बसपारकमा तपाईँहरू दुईजना नै आएको होइन दिदी सत्य कुरा होइन जे बोल्दा पनि हुँदैन कि म उसँग छँदै छुइनँ मलाई कसरी थाहा हुन्छ कि त्यतिखेर पनि खुवाएर मलाई घर लगाएपछि भने पेट दुख्यो भनेर पेट दुख्ने दबाई खुवाउनु भयो कि तपाईँले कुन दबाई खुवाउनु भयो त्यो दबाई म तँलाई देखाइन्छु त्यतिखेर मैले तँलाई कुन दबाई खुवाएको भनेर दबाई तर यति कुरा सुन यहाँ बसपारकमा अहिले जुन बोली बोलिरहेको छेस् यो यदि यो झुटो रहेछ भने बुझिरह तँ अहिले नचाहिने नचाहिने नबोल मनिका तँलाई म र भेना कहिले आयौँ र कहिले भेटौँ तँलाई छोडिदिनु न त्यस्तो कुराहरू नचाहिँदो नचाहिँदो तपाईँहरू पहिल्यैदेखि त्यस्तो गरिरहनु भएको छ ए यसको बच्चालाई तुवाइदिउँ केही छैन कि उसले गल्ती गरेको भएन तिमीले धर्म छाड्नु हुँदैन कि हामी यहाँ विवाह गर्न आएको तिमीलाई दुईजना गरेर खाना मिल्न भनेर आएको होइन तर बोल्दा बोल्दै तिमी अहिले के भन्यो भने अर्पणसँगमा आएको भने तिम्रो मनमा सबै छ भने तिमीले आमाको हातमा टाउको राखेर भनेको थियो यो अर्पणसँगमा आएको थियो भने यति भन्नु त तपाईँले दबाई खुवाएको हो कि होइन भन्नु न उहाँको कुरा ठिक छ तिमी अहिले भन्दैछु म भनिदिउँ अहिले पापा आएपछि कि तर उसँग बसपारकमा आएर हामी दुईजनाले दबाई खुवाएको भने यो कुरा यति बोल्दैन त दबाई खुवाएकै हो त मलाई किन कसम खुवाउने म अरूको कसम किन म आफ्नो कसम खाने अरूको लागि बिगार्ने होइन तिनचोटि भएर दुईचोटि मेरो घरमा आयो तिमीहरू एकचोटि फुक्नु भनेर एकचोटि आयो एकचोटि त्यहीँ भेट भएको किन अहिले झुटमा झुट सोच्छौ तिमी बिगार्नु होइन तपाईँले एकचोटि यति कुरा भन्छु है म उहाँनिर गइसकेपछि मैले अबदेखि यहाँनिर कसरी फोन गर्नु पर्दैन भन्दाखेरि तपाईँले के भन्नुभयो अबदेखि तँ मलाई फोन नगर भने भनेर भन्नुभएको छ यो झुट मैले तँ भने त्यतिखेर अबदेखि यहाँ कसैले फोन गर्नु पर्दैन भनेको गरी खाने मान्छेलाई तपाईँहरूले किन छुट्याउनु त एउटा कुरा भनौँ भनेका तिमी मेरो घरमा आउँदा मसँग पहिला राम्रो बोलेको थियौ हामी छैन मेरो चार वर्षको छोरा छ नि त्यसको कसम खाएर भन्छु कि तिमीलाई बसपारकको कुरा लाग्यो नि यो झुटो हो तिमीलाई सत्य हो भने तिम्रो आमा आफ्नो टाउको राखेर भन यदि अर्पणसँग म त्यहाँ गएर बसपारकमा दबाई भएको थिएँ भन यति भन दबाई भन्न तयार थियो र तर उहाँको कुरा त म अहिले भन्छु नि त्यो त्यहाँ छँदैछ के गर्छ दिदी होइन त्यहाँको कुरा छ म भन्छु होइन तर यसरी जहाँ पायो त्यही रूपमा आयो भनेर होइन तिमीहरूको घर व्यवहार बढ्यो भनेर आएको हामी के कसो भयो होइन यति हुनु भनेर तिमीहरू आफ्नो कुरा आएको तिमीहरू यहाँ पनि यो भन्छु म तिमीहरू छोड्छु भन्दा तिमीहरू मिल्ने कसैले त्यसमा छ बच्चाभन्दा ठुलो कुरा केही होइन भने मेरो कोखको पनि त बच्चा गर्छ मलाई कति मेरो मन कति रुको होला त्यो त अब एकछिन होइन एउटा कुरो त हेर गल्ती त तिमीहरू दुईजनाले सुरुमा गरेकै हो होइन
ठीक छ, उसले पकाएर खायो अथवा के गरेर खायो, तिमीहरूले खायो, सुरुमा तिमीहरूले गल्ती गरेकै छौ, अब त्यो छँदैछ। त्यो त छँदैछ, त्यो पनि गलत छ। अर्को कुरा के भने, ऊ गयो, भागेर गयो, ठिक छ, अब यी बिरामी भयो होइन, यी बिरामी भएपछि कोही पनि हेर्न आएन, त्यो एउटा अर्को छँदैछ। अब पता गर्नु भाइ काममा थियो, मैले फोन गरेर भने पैसा ल्याइदिन्छु ल्याइदिन्छु भन्यो, दुईचोटिसम्म ल्याइदिन्छु भन्यो होइन, अनि भन्दाखेरि भेन पैसा दिएर छ भने भन्दै थियो क्या, त्यहाँदेखि मसँग फेरि पुरा भएर हेर्नु जुन बिरामी भयो पनि फोन गरेँ है भाइ, सार हुँदाखेरि भाइ आऊ आऊ के अरे भाइ गए पनि तिमी जेठा जो घरको गार्जेन हो तिमी आऊ हेर स्थिति कस्तो छ हेर तिमी आऊ एकपल्ट पैसै नआए पनि एकपल्ट आऊ हेर अनि तिमीले पैसा खोज पैसा लिएर आऊ भने होइन आन्टी म आमालाई पठाउँछु पैसा लिएर उसमा जानु भनेर भन्नु है त्यो भाइले सत्य कुरा ल नि त पठाउन त आमालाई पठाऊ भन्दा हामी त पठाउँछ नला भने न भोलिपल्ट आउँछ न पर्सिपल्ट न तपाईँहरूले त्यो गर्दै खोजेको जस्तो लाग्यो नि त त्यत्रो सिरियस हुँदा आज म त्यो ठाउँमा थिएन नि यो बच्चा मरेको के हुन्थ्यो तपाईँको हात हामीले गार्जेन मानेको थियौँ किनकि भेना उसले के भन्नु नि धामिकामा जाने भन्दा पनि भेनाको छ अरे यो हामी त्यहाँ जाने भनेर ल जाउँ न त भेनाकै छ भने राम्रो झन् उहाँले झन् यो गरिदिनुहुन्छ होला भनेर हामीले सोच्यौँ तर त्यो धामी कहाँ जाँदै चामल दिएको थियो अरे फुकेर भन्ने कुरा पनि आयो त्यो कुरा छोडिदिउँ उनीहरूको घर व्यवहार राम्रो होइन त्यो चाहिँ आन्टी त्यो चाहिँ के भएको यहाँ सुन्नु म भनिदिन्छु भेनाल सिरियसली बिरामी हुनुहुन्थ्यो राति ऊ र म गएको थियौँ घर यो कुरा चाहिँ कस्तो गरेँ मरि जस्तो अब उसलाई अप्ठ्यारो पर्दाखेरि जस्तो भन्नुभयो नि जस्तो ऊ भागे हामी गएको थियो भने उसलाई एउटा सहारा हुन्थ्यो नि एउटा नाता त चाहिन्छ नि त दिदी जस्तो अब मेरो घरमा कोही छैन टाटो बाटो उनीहरू ठिक्क आएको थियो आउँदाखेरि म बिरामी भइरहेको थिएँ क्या अनि मैले अर्कोलाई लिएर गएको सारोलाई लिएर गएँ सारो लिएर गएँ त्यो मन्दिरमा होइन कुनै ठाउँ जस्तो रमाइलो ठाउँ यताउति गएको थियो भने त मैले सारो लगेर बिगारेँ भन्ने शङ्का गर्ने रिसाउने कुराहरू हुन्छ अब मलाई सारो भएको थियो म बाइक चलाउनु नसक्नु भएर सारो आएको रहेछ लगिदिउँ न भनेर मस्त भएको थियो होइन राति 12 बजे हाम्रो त्यस्तै छ भाइहरूले अब त्यसरी उयो गरेर छोडिदिन्छ गर्दा गर्दै ढिलो मैले खालि फोन गरेर गरेको थियो अनि मैले भन्दै हो नि त म बहिनीलाई भन्दैछु चाहिँ गयो भनेर सङ्घा गरेँ कि भनेर भन्दैछु भनेर बोल्नु थिएन फोन काट्यो राति 1 बजे आयो भने उसलाई मैले घर छोड्थेँ अब त्यो धानीको कुरा चाहिँ कस्तो भने अब यो धानीको कुरा भनेर गर्नुभन्दा पनि नि नगरेको बेकारै हुन्थ्यो होइन उनीहरूको कसरी उयो गर्छन् त्यो चिज अब त्यस्तो जाउँ र जुन अहिले के भन्यो भने अनि मन्दिर भनेकै त्यही धामीको हो नि सुन्नु मन्दिर भनेर भेना कति टाइम लाग्छ भनेर सोधेँ कि सोधिनँ सोधाखेरि 8-9 बजे आइपुग्छौँ भन्नुभयो तर 1:30 बजे राति मन्दिरको न्युले धामीकोमा लाने हो अनि जुन चामलको पोका सबैजना खानु भनेर ल्याउनु थियो तर मलाई भित्र पस्नु थियो म शान्ति राजवंशी हो मोनिका राजवंशीको मम्मी अनि अस्ति हामीहरूले जाँदाखेरि के अरे मिलाउने 81 सन्तोषले मलाई फोन गर्यो अगरबत्ती बाल्दै थिएँ अगरबत्ती हातमा बालेर पनि सन्तोषले अचानक फोन गर्यो तपाईँ को बोल्नुहुन्छ म यहाँ उर्लाबारीको मोनिकाको मम्मी तपाईँ यहाँ आउनु चाँडै आउनु छिट्टै आएर तपाईँको छोरीलाई चाहिँ लिएर जानु के कारण भयो त मलाई पनि रिस उठो के कारणमा मैले छोरीलाई लिएर आउँछु तपाईँको छोरीले धेरै नाटक देखाउँछ यो के हो तपाईँको छोरीलाई यहाँ अब हुँदैन लिएर जानु है म ल्याउँदिनँ तपाईँको गल्ती छैन भने आएर लिएर जानुहोस् नभए त गल्ती छ भने आउनुहुन्न ल ठिक छ मेरो गल्ती छ छैन मेरो ठाउँमा छ तर म एक्लै आउँदिनँ म मान्छे लिएर आउँछु भनेर मैले दिदीलाई लिएर आएँ हरिमाया दिदीलाई घरधनी कुन्ता दिदीलाई अनि शोभा दिदीलाई लिएर आउँदाखेरि उहाँ बजार लागेको थियो घर अँगान चारैतिर मान्छे नै मान्छे यसले अब के तचर दिएर यसले चाहिँ निस्केर गएको थियो त उहाँहरूकै ठाउँमा छ हामी जाँदाखेरि छोरीलाई पक्रेर पनि ल्याएँ बाटोमा थियो ज्वाइँ पनि थियो सम्झिनु पनि थियो त्यहाँ पुग्दाखेरि त्यत्रो दिन सम्झनी मान्यो त्यो दिन चाहिँ
तपाई त पहिलेदेखि नै चिन्छु तपाईलाई त भाउजू भन्छु भन्नु र पनि ठिकै छ गुनासा छैन ल ठिकै छ भने अनि त्यहाँदेखि अँगनमा ल्याएपछि सबैले टर्चर दिनु थाल्यो एउटा मान्छेले चाहिँ रुवावासी एकातिर बिरामीको पिर छ एकातिर सबैले गेजङ मेजङ गर्दाखेरि बिरामीको दिमागमा नअटेर चाहिँ उसले रुवावासी भएर चाहिँ भनेको छ अनि क्यारे मिलाउँदा मिलाउँदा केचङ मेचङ गर्दै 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 सन्तोषले मलाई चाहिँ झापर उठायो बुढीसुरी नगनिकन अहिले म झापर दिन्छु कुन आधारले मलाई झापर दिनु खोजेको थियो मेरो छोरीले पनि पहिले फोन गरेको होइन पहिले सन्तोषले फोन गर्यो त्यहाँदेखि मैले गएँ म जाँदाखेरि छोरी ज्वाइँको घरमा म बेजोत भएर आएँ त्यहाँसम्म मलाई गरेको छ बिरामी थियो बिरामी साह्रै सिगिस्टी थियो बिरामी हुँदाखेरि उहाँहरूले खालि फोन गरेर भन्थ्यो बिरामी भयो साह्रो भयो ज्वाइँ यहीँ हुनुहुन्छ सोध्नुहोस् उपाय नभएर मम्मी मनु चाहिँ साह्रो भयो के भयो त नानी ज्वाइँ के भयो त हामी हेराउनु कुले काकालाई म हेराउँदैछु फुकफा गर्दैछ आमाले पनि ल्याउँछ म पनि ल्याउँछु अनि धामीको डक्टरकोमा लानुभयो होइन खोइ जानु मान्दैन त के गर्नुहुन्छ त म त टाढो छु ज्वाइँ भन्दाखेरि खोइ को नि त मम्मी भनौँ ल त ठिकै छ लिएर आउनुहोस् न त उहाँदेखि लिएर आउनु उहाँ टाढो भयो भने तपाईँहरूको भनाइअनुसार टाढो छ भने यहीँ लिएर आउनु भन्दाखेरि बाइकमा लिएर आयो लिएर आएर एक दिन पाँच गते ल्यायो पाँच छ गते ल्यायो मङ्गलबारे लगे त्यहाँ लगेर क्यारे भिडियो एक्सरे गर्दाखेरि केही बताउनु सकेन नसक्दा ज्वाइँ पनि सामनेमै हुन्थ्यो त्यहाँदेखि दबाई दिँदाखेरि बिरामीले मेरो खाएन म खाँदिनँ म मर्नु आँटेको छु यो दबाई म खाँदिनँ दबाई त्यतिकै छ उहाँहरूकै घरमा छ बिल पनि उतै लगेको रहेछ अनि त्यहाँदेखि समाजले के भन्यो भने गेजङ मेजङ गरेर मिलाउँदाखेरि ल एउटा को हो तँ म अब मान्छे चिनिनँ काली काली मोटी थियो त्यसले पनि आयो तपाईँको छोरी नाबालक छ लिएर जानुहोस् उतै पढाउनुहोस् दुई वर्ष हाम्रो केटाले पनि बिहे गर्दैन केटीले पनि बिहे गर्दैन भनेर चाहिँ कुरा राख्यो त्यहाँदेखि के भयो भने नि सबैले मिलोमत्त गरेर सम्झिने दुई चार दिन उतै लगेर बिरामीलाई उपचार गर्नु यहाँ त सबैले बिरामीको टचरले पनि अलिक क्यारे अरूले गेजङ मेजङ गरेर पनि यसको डिप्रेस हुनु लागेको छ उतै छोरी ज्वाइँलाई लिएर जानुहोस् उतै दबाई पानी गर्नु धामी पनि हेराउनु हामी पनि आउँछु हेर्छु हामी पनि दबाई पानी गर्छु भनेर कुरा राख्नुभयो ल त ठिकै छ त अब के गर्नु त अब तपाईँहरूको सहमति छ भने म पनि अब लगेर हेर्दै गर्छु भन्दाखेरि अनि माइजूले चाहिँ के भन सम्झिने मलाई टानेर उता पनि घरको पछाडि लगो त्यहाँ पनि भन सम्झिने लिएर जानु यहाँ मोनिका चाहिँ मर्नै आँटेको छ अलिक दिन आमाको घरमा गएर आमाको काखमा बसेर फ्रेस हुन्छ कि भनेर कुरा राख्नुभयो अनि हामीहरूले लाँदिनँ भन्दा कुन्ता दिदीले पनि भन्नुभयो हामी लाँदिनँ अब्जसमा पढ्छु तर हरिमाया दिदी र मैले सल्लाह गरेँ दिदी के गर्नु त मर्नै आँटेको छ एकचोटिको लागि अब हेर्नुपर्छ ल त ठिकै छ सल्लाहमा आयो ल लुगाफाटा दिँदाखेरि ज्वाइँको लुगा एउटै नदिकन खालि छोरीको किताब र लुगा जुत्ता खाँदखुद पारेर त माइजूले चाहिँ अर्पणको माइजूले हालिदिएको रहेछ हामी देखिनँ पनि हामीहरूको उसमा हालिदियो ब्यागस्याग हामीहरूले अन्धासुरमा लिएर आएको छु अब त्यो पनि दिदीले मान्नुभएको थिएन त्यो पनि मानेको थिएन हामीहरूले ब्यागस्याग केही खोदालेर हेरिनँ हेरिनँ यहाँ ल्याएर जस्तो दियो त्यस्तै राखेको छु अनि दुई बजे कि साढे दुई बजे बाइकमा अर्पणले बिरामीलाई लिएर आयो हतार हतार खाना खानु भन्दाखेरि खाएर आएको छु मम्मी लु त अब साह्रो साह्रो हुँदैछ भनेर मैले धामीकोमा पनि पुऱ्याएँ पहिले धामी हेराउने अनि डक्टर हेराउने अनि धामीकोमा अर्पणलाई लिएरै गएँ त्यही बाइकमा आमा छोरी म सक्दिनँ म उसमा अटोमा आउँछु होइन मम्मी यहीँ आउनु तिनैजना गएँ त्यहाँ फुकफा गरेर ल्याएँ राति राम्रै भयो अनि त्यसको भोलिपल्ट चाहिँ बेलुका साह्रो भयो बेलुका बुधबारको दिन बेलुका साह्रो भयो मङ्गलबार लिएर आएको थिएँ साह्रो हुँदाखेरि ए 10 मिनट जति भित्तामा मसला पिसेको जस्तो यो टाउको ठोकाइरहेछ र पनि मैले के कहाँ के कुट्छ के पिन्छ भनेर अस्ता गरिनँ छोरी ज्वाइँले तल कोठामा दिएँ आफ्नो मास्तिरको कोठामा आमा छोरी तिनजना बसेँ अनि पछि लास्टमा अर्पणले निस्क्यो
मम्मी मम्मी उठ्नुहोस् त मनिका कस्तो गर्छ कस्तो गर्छ त गएर हेर्दाखेरि सर्प जस्तो बटारिरहेछ टाउको ठोकाइरहेछ पसिना खलखली आएको छ मैले रुवावासी भएँ अनि दिदीलाई बोलाउँछु घरधनी दिदीलाई मेरो अब कोही गार्जन पनि छैन पैसा पनि छैन दिदी र दाजु दुईजनै दुर दुर गरेर चाहिँ बिचरा आयो मुनि आयो के भयो त के भयो यस्तो यस्तो भयो दिदी म उपाय के गर्नु भन्दाखेरि छ उताबाट आमाले फोन गर्यो मेरो मोबाइलमा मैले उठाएँ मैले उठाउँदाखेरि के भन्नु को बोल्नुभएको म मनिकाको मम्मी झट्टै फोन काटिदियो अनि पछि फेरि फोन गर्यो अनि छोरा मान्छे बोलो अब त्यो को हो उहाँहरूकै थाहा होला अनि के चाहिँ भन अर्पणलाई दिनु न होइन दाजु अर्पणलाई यहीँ छ बिरामीकै सिरानमा बसिरहेछ छोरी साह्रो भयो न डक्टरकोमा जानु न धामीकोमा जानु भन्दाखेरि दिनु दिँदाखेरि अर्पणले साउन्ड घटायो मोबाइलको हो उताबाट के कुरा गरो उहाँहरूलाई थाहा होला अनि अर्पणले यताबाट ल हुन्छ ओके भन्दाखेरि अनि ल त्यति बनेर चाहिँ फोन काट्यो फोन काटेर त्यसको भोलिपल्ट चाहिँ मैले उनीहरूले ओछ्यानमै थियो धामी पनि ल्याउनु गएँ राति नै फुकफा गरेँ धामीलाई पुर्याउनु पनि गयो अर्पणले बाइकमा अनि त्यसको भोलिपल्ट मसँग पैसा नभएर ज्वाइँ म अलिकति साग लिनु बोलाएको छ म साग लिएर एक बेला चाहिँ छोरीलाई उपचार गर्छु एक बेला चाहिँ म अलिकता 500 त आउँछ भनेर मैले जिम्मा छोडेर गएँ बिहिबारको दिन अनि ज्वाइँले चाहिँ त्यत्रो जिम्मा दिएर जाँदाखेरि ज्वाइँले चाहिँ कसैले नभनिकन भेनाको घरमा जान्छु भनेर बिरामीलाई मात्रै भनेको रहेछ भेनाको घर जान्छु अनि त्यति भनेर खाजा भुजा दियो खाएन निस्तै भात र अन्डा पकाइदिएको थियो त्यहीसँग खाएर बाइक लिएर जानुभयो म आएँ 11 बजी ज्वाइँ अब कति बजे हिँडेको थियो म घरमा थिइनँ 11 बजे आएँ ज्वाइँ खोइ त म कतै जाँदाखेरि आफ्नो छोराछोरी भन्दा ज्वाइँ र बुहारीलाई धेरै माया गर्छु ज्वाइँ खोइ ज्वाइँ त अघि नै जानुभएको छ भेनाकोमा ल कतिखेर आउँछ त भोक लागेन खाना खानु टाइम भयो खोइ को नि मम्मी भनौँ यता बिरामी साह्रो हुँदै गयो न त्यो दिन मैले त्यत्रो 2000 साग मैले ल्याएर बेच्नु पाइनँ कुन्ता दिदीलाई भने दिदी मेरो बिरामी साह्रो हुँदै गयो ज्वाइँ छैन त न अब ज्वाइँलाई मोबाइल बोकेको छैन त फोन गर्नु घरमा फोन गरेँ अनि अब यता आएकै छैन भनौँ ल ठिकै छ त अनि कुन्ता दिदी र मैले यहाँको धामीलाई पनि हेराएँ यहाँ हुँदैन धामीको बारे हुँदैन अब डक्टर लानु न यहाँ गोदावरीमा लगेँ गोदावरीमा लाँदाख्यारे यहाँ यो क्यारे गर्भवती छ तपाईँलाई बधाई छ तर हामी सक्दैनौँ यहाँ तपाईँको छोरीको 12 घन्टा मात्रै छ टाइम तपाईँ लिएर जानुहोस् ठुलो डक्टरकोमा अब म नजान्ने मान्छे कहाँ जानु त के गर्नु त दिदी पनि उता काका ससुराकोमा जानुभयो खाना खानु म राति अतालेर रुवावासी भएँ यहाँ गोदावरीमा दिदी आउनु कि आउनु मेरो छोरी त अब क्यारे संसारै छोड्नु लाग्यो भने अनि दाजु र दिदी आइपुग्नु भयो धन्न मेरो लागि दाजु र दिदी आएर चाहिँ क्यारे पैसा नहुँदा पनि एम्बुलेन्स बोलाएर ल्यायो अनि मेरो छोरीलाई 4 बोकेर पनि हाल्यो उसमा कार एम्बुलेन्समा बोलाएर पैसा नभएको बेलामा लगेर चाहिँ मैले त्यहाँ नोबेल पुग्दाखेरि त्यहाँ चाहिँ त्यहाँको डक्टरले भन्यो के भएको छ खोइ कोनी त हेर्नुहोस् न डक्टर साहेब के भयो अनि बिहे गरेको कि नगरेको बिहे गरेको छ अनि ज्वाइँ खोइ त ज्वाइँ आएन ज्वाइँ घर जानुभएको छ कि कहाँ भेनाकोमा गएको छ कि भेनाको घर जान्छु भनेर गयो अनि त्यहाँदेखि म एक्लै ल्याएको छु कोही छैन अगाडि पछाडि लु त अब हामीले हेर्छौँ हेर्दाखेरि त्यहाँ चेक गर्दाखेरि ल तपाईँको छोरी त 3 महिनाको गर्भवती छ केही औषधि खुवाएको छ मैले खुवाएको छुइनँ काहीँ लगेको थियो लगेर मैले त्यो दबाई अहिलेसम्म खाएको छैन लु यो बच्चा फ्याँक्ने दबाई खुवाएको छ अब यो गार्जन चाहिँ ज्वाइँलाई बोलाउनु ज्वाइँलाई अब घरपट्टि बोलाउँछु रुवावासी भएर ज्वाइँ छैन भने जेठा ज्वाइँ ज्वाइँ नै माने ज्वाइँको दाजुलाई ज्वाइँ नै माने ज्वाइँ बाबु आउनुहोस् तपाईँ यहाँ मेरो छोरी संसार छोड्नु लागेको छ के गर्नु ल म पठाउँछु भन्दै एक दिन पनि एउटा मान्छे पनि आएन एक शब्द खबर गरेर पनि कोही भनेन मैले 4 दिन भोकै तिर्खेँ रुवावासी भएर मैले दबाई लिनु भयो दबाई लिनै हराएँ अन्तिममा आखिरमा मैले
काइलो ज्वाइँले बोलाएँ, ज्वाइँ म त यस्तो बिलुबाद भएँ, इटरदेखि त्यो काइलो ज्वाइँ आयो, त्यो ज्वाइँले दबाई बोको, दबाई ल्याउँदै दबाई गर्दै अब बोलर दिने मान्छे छैन, बोलर दिँदाखेरि पनि मैले बोलाएँ घरपट्टिलाई, कोही आएन, सम्झिने एक दिन गाई थाइ बुइनीको जिम्मा छोडेर आउनुहोस् न भन्दाखेरि म त कहाँ जान्छु, गाई छ बाख्रा छ छ सम्झिने पहिले जसरी सम के अरे छिमेकीको जिम्मा छोडेर जानुभएको थियो कहिलेकाहीँ त्यसरी आउनुहोस् न भन्दाखेरि कोही न एक शब्द फोन गरो न कोही आयो। अब त्यत्रो पैसा मैले त्यत्रो दबाई गरेँ कोही आएन, पैसा पुगेन, पैसा नपुग्दाखेरि अझै एक हप्ता राख्नु भनेको थियो, तर पैसा नभएर मैले छोरीलाई लिएर आएँ, लिएर आउँदा पनि कोही एक शब्द खोजी निन्दा पनि गरेन, फोन पनि गरेन, कोही हेर्नु पनि आएन, र पनि ल ठिकै छ त के हो कस्तो हो, उल्टै यताबाट फोन गरेर सोद्धाखेरि के भन्थ्यो, तपाईँहरू नै लिएर गएको छ त उतै, तपाईँहरूले नै मेरो छोरालाई के अरे ओ कोठामा थुनेर ताला लाएर राखेको छ त भन्दाखेरि हे म त ज्वाइँले कसरी ताला लाएर राखेको छु, ताला लाएर राखेपछि कसरी चाहिँ जानुहुन्थ्यो ज्वाइँले, त्यो कुरा हो नि त। अब मैले देखेको चाहिँ थोरै कुरा भनिदिन्छु होइन, मैले देखेको चाहिँ पुरानो कुराहरू निकाल्ने त्यही कुरालाई छलफल गर्ने हो भने निचोड निस्किँदैन होइन, सिधा कुरा हो, भाइ पनि भित्र मनदेखि मिल्ने भनेर आएको हो भने त्यसरी नै प्रस्तुत हुनु पर्यो, अब पुरै रिसाएर पुरै ऊ गर्छ भने फेरि त्यो तरिकाले मिल्दै मिल्दैन, हेर अब अस्ति यहाँबाट मिल्ने भनेर लिएर जाँदाखेरि जुन गतिविधि देखायो त्यो एकदम गलत छ, हेर भाइ सिधा कुरा हो, त्यो गर्नै नहुने थियो होइन, ऊ यो बहिनी पनि सोरै आना सही छ भनेर हामीले भने पनि छैनौँ, छैन पनि बहिनीलाई माफी पनि माग्नुपर्छ, तिमीले पनि गएर त्यहाँ गएर माफी माग, सबै कुरा भनिरहेको थियो होला, हिजोको दिनमा उसले केही भनेको थियो होला, आक्रोशमा आउनु ठिकै छ एक हिसाबले, तर त्यो हात छोड्नु त गलत भयो नि त भाइ, हो कि होइन भन त, सुन न सुन, अब त्यो कुरालाई पनि तिमी रियलाइज नै गर्दैनौ, हरेक कुरालाई सही मात्र भन्छौ भने, मैले भनिरहेछ त यो बहिनी मात्र सोरै आना सही भनेका छैन क्या, बहिनीले हिजोको दिनमा गलत गर्यो होला, त्यो मुख छाड्यो होला, आक्रोशमा आउनु ठिकै हो, तर तिमी र उता लगभग मिल्ने वातावरण पुगिसकेको थियौ नि, हो कि होइन, त्यति बेला त्यसरी उफ्रेर आउनु हुँदैन थियो, मिल्दा मिलिहाल्थ्यो, अब त्यो हातै छोड्ने स्थिति बनाइसके पछाडि त्यो घटनाहरू भएको हो, अब तिमी भित्र मनबाट मिल्न आएको भने होइन, अब हामी पुरानो कुरा ननिकाल्ने, अब कसरी मिल्ने त्यतातिर जानु पर्यो होइन भने, होइन भने अरू कुराहरू झिक्ने, अरू कुराहरू के हो कसले के भनेको थियो कसरी भयो के गर्न थालो भने मिल्दै मिल्दैन, यो यहाँ छलफल गर्ने कामै छैन, होइन म जस्तो अहिले किशोरजीले भन्नुभयो कि हामी यहाँ मिलाउनै भनेर आएको, उनीहरूको घर परिवार राम्रो होस् है भनेर पनि पहिले पनि हामीले पनि पठाएको, अझै पनि अब विगतका कुराहरू छोडेर होइन अझै पनि केही बिग्रेको छैन, गर्नु त अब केटोले गल्ती गरेको छ, धेरै नै गल्ती गरेको छ होइन, होला लोग्न सस्नीमा झै झगडा हुन्छ नहुने होइन सबैको हुन्छ, अब उसको समस्या उसले बुझ्नु सकेन वास्तविक कुरा भन्दाखेरि, जुन एउटा उसको पीडा थियो दुखिरहेको त्यो दिनदेखि मात्र होइन त्योभन्दा अगाडिदेखि नै पेट दुखिरहेको थियो भन्थ्यो, तर उसले अब के कारणले सकेन बुझ्नु अथवा पैसाको कारणले हो कि दबाई पानी गर्नु सकेन होइन के कारणले हो, ऊ भित्रभित्रै पीडामा थियो, अब उसले चाहिँ अब त्यो पेटपछि अब उसले पनि भुँडी दुखिरहेको थियो त्यस्तै हुन्छ होला भन्ने सायद उसले पनि बुझेन होला होइन, त्यो ठिक्क हिँड्नु पनि झन् साह्रो भए पनि, अब दुःख सुख गरेर मैले काकीको घर पनि गएँ म तिन चार दिन पछाडि, दिदी पनि हुनुहुन्थ्यो होइन दिदी, बस्यौँ दिदीले म बस्यौँ त्यहाँबाट भन्यौँ लु ठिक छ मनिका अब जे जस्तो भयो तिम्रो घर हो त्यो गरेर बस है भनेर यसरी अलिकति सम्झाएर हेऱ्यो भने म गएँ, अब विगतको कुरालाई नकोट्यौँ, अब आउने दिनमा अब म चाहिँ यति भन्छु यदि मन सफा छ होइन दुईजनाको मन सफा छ गरी खानु सक्छौ भने अझै पनि केही बिग्रेको छैन राम्ररी गरी खाऊ, तर लोग्ने स्वास्नीमा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो सबैभन्दा ठुलो कुरो बुझाबुझ हुनु पऱ्यो, म चाहिँ यही भन्छु दुईजनालाई गरी खाऊ तर बुझाबुझ हुनु पऱ्यो, दुःख सुखमा हर कुरामा हर कुरा सेयरिङ हुनु पऱ्यो, यत्रो यत्रो कुराले पनि पहाड हुन्छ होइन त्यस्तो चाहिँ नआओस्, हामीले देख्नु पर्ने नपरोस् राम्रो भएर हिँडेको देख्नु परोस्, हामीले चाहिँ यही भन्छु म दुईजनालाई अझै पनि, अब हुनु त अब जति पनि मलाई अहिले आरोप लागेको छ होइन यो पीडा मलाई मात्र मैले मात्रै भोगिरहेको छु, तर यसरी मोनिकाले पनि अर्पणले पनि अब होला उसको अब के हो के बुद्धि बिग्रेर हिँड्यो तिमी, त्यो तिमीले चाहिँ उसलाई कन्भिन्स गराउनु पऱ्यो, अब
अब कसरी हुन्छ दुईजना मिलेर गरी खाऊ मेरो भन्नु यति हो त्यो अब मलाई लागेको कुरा चाहिँ तिमीहरू दुईजना मिल्यौ भने त्यसपछि कुरा गरौँला तिमीहरू दुईजनाको कुरा के छ भित्र मनबाट हेर है भाइ तिमीलाई मैले हिजो पनि फोनमा पनि भनेको होइन बहिनीले कुनै केस चलाउला के गर्ला अब मैले मिले जस्तो गरेर चाहिँ लिएर जानुपर्छ भन्ने सोच्छौ भने त्यो तिम्रो अझ ठुलो भुल हुन्छ होइन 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 त्यस्तरी लग्यो भने त भोलिका दिनमा त यो समाज छ होइन एउटा उसको पनि छोरी चेली छ उसको पनि दिदी बहिनी छ होइन त्यो खालको भावना होइन एकचोटि लगिसकेपछि कसैको पनि छोरी चेली मैले त्यतिखेर पनि भनेको थिएँ हाम्रो मनिकाको आमालाई पनि भनेको थिएँ दिदी यस्तो यस्तो भइहाल्यो के गर्नुहुन्छ भन्दाखेरि होइन अब गल्ती गरिहाल्यो यिनीहरूले भनेर त्यसो भए ठिकै छ नि त भनेर यसरी पढाएको थियौँ त्यो एउटा जुन आमाले अहिले जुन उहाँले बोलिराख्नु भएको छ उहाँको पीडा आफ्नै ठाउँमा छ मैले त्यतिखेर पनि भने एउटा अब सानोतिनो व्यवहार गरेर हिँडिराख्नु भएको छ उहाँलाई यत्रो बोझ पर्दाखेरि सायद उहाँले सहनु पनि सक्नु भएको छैन होला होइन त्यही भएर अबको दिनमा चाहिँ यस्तो खालको नहोस् राम्ररी गरी खान्छौँ भने चाहिँ मन सफा गरेर नै दिदी यसो भने मैले होइन होइन त्यतिखेर मैले यसो चाहिँ भनेको है दिदी ल मैले सुन्नु मैले यति भने होइन तपाईँ हामी नै थियौँ त्यहाँनिर होइन तपाईँ हामी नै थियौँ त्यसमा होइन पहिलेको कुराहरू सबै छोडिदिउँ ठिकै छ तिमीहरू दुईजना कसरी गरी खान्छौ होइन गरी खाऊ त्यति पुरानो कुरा सबै छोडिदिउँ होइन अब यो अरू कुराहरू छोडिदिउँ दुईजना बोल दुईजना कसरी मिल्न सक्छौ मम्मीको पीडा के छ कसो छ तिमीले अघि सुरुमा भने जस्तो उपचार खर्च लाग्यो के भन्नेहरू त्यो उहाँलाई नै भाइलाई नै राख अब जाँदा कसरी जाने भाइले लाँदा कसरी लाने दुईजना कुरा गर्ने मिल्ने मिल्छ भने सँगै जाने मिल्दैन भने अब फेरि यो बस्नुको केही छैन दुईजना कुरा गर दुईजना फेरि यहाँबाट घरमा गएर फेरि त्यो पहिलाको जस्तै त्यो झगडा गर्ने होइन यताउता तपाईँ बोल्नु न तपाईँको मनमा के छ त्यो भन्नु लास्ट यही हो अब अर्कोचोटि टाइम मिटिङ बस्दैन बस्दैन टाइम पनि हुँदैन तिम्रो विचार के छ पहिला बनाएर मेरो विचार होइन मिलोस् म पनि मिल्छु उसले भोलिको दिन आजको जस्तो व्यवहार नगरोस् र म पनि जुन व्यवहार गर्दैछु उसलाई लागेको छ भने शङ्का भनिरहेछ मुख चलाउँछु त्यो पनि म सुधार्छु भनिरहेछु होइन अब के भने मेरो जुन मम्मीको होइन ऋण लगाएको छ यत्रो साउहरूले पनि कराएको कराइ छ यहाँनिर पैसा पैसा भनिरहेछ मेरो मम्मीले एक रुपियाँ नभएको मान्छेले कता कताबाट ऋण खोजेर मेरो ज्यान जिन्दगी बचाएछ म पुनर्जन्म लिए जस्तै भएको छु होइन जम्मा जम्मी 80-90 हजार पुगेको छ होइन ऋण पनि उसले के गर्छ अब उसैलाई थाहा छ तिरोस् म जान्छु उसँगै जान्छु होइन मिल्छु मेरो त्यही हो भने म पनि लाने हो तर उसलाई लाँदाखेरि म कागज गरेर लान्छु कस्तो कागज गर्छ उसले पहिलेको जस्तो गर्नु भएन र बारम्बार डोडी बोकेर झुन्डे झुन्डिन गयो भने म त्यसको जिम्मेवारी म लिदिनँ म उसलाई केही पनि गर्दिनँ उसले कागज गर्छ भने म कागज पनि गर्छु होइन दुईजनाले कागज गर्ने हो तर उसले अहिले म जान पनि सक्दिनँ अहिले मेरो त्यो जुन झगडाले मेरो अहिलेसम्म अपरेसन दुखिरहेको छ अझै उपचार गर्दैछु म दबाई खाइरहेको छु होइन अब मिलामिल अब पछि पनि हुनसक्छ ऊ आएर यतै बस्न पनि सक्छ होइन तर यति कुरा भन्न चाहन्छु म उता चाहिँ जान चाहन्न मलाई उसले लगेको उसले जहाँ लगाएर राख्न सक्छ म तयार छु तर सर्वप्रथम यहाँ आउने सबैलाई नमस्कार होइन र यो हाम्रो युवा मन पत्रकार मित्रहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद र दुई शब्द बोल्ने एउटा मौका पाइरहेको छु यो युट्युबमा हेरेदेखि अहिलेसम्मको तपाईँहरूको यहाँ कुराकानी हुँदै गर्दाखेरि होइन काहीँ न काहीँ षड्यन्त्र भएर चाहिँ यो यस्तो खालको घटना भएको जस्तो लाग्छ मलाई यदि केटाले पहिल्यैदेखि राम्रो माया गरेर लगेको थियो भने आज यो ठाउँसम्म पुग्दैन थियो होला होइन यो भाइ भाग्नु सँगै आइसकेपछि
ससुरालीमा आइसकेपछि गिनगिन भन्ने कारणको कारणले भाग्नु पर्ने त्यति साह्रै जस्तो लाग्दैन मलाई। काहीँ न काहीँ केही कुरा दबाब हुनुपर्छ यसमा, होइन भने स्वत मनले ल्याएको श्रीमतीलाई त्यसरी छोडेर त्यो पनि बिच बाटोमा यस्तो बिरामीको हालतमा छोड्नु नहुने थियो। आज भाइले काहीँ न काहीँ पश्चाप होला भाइलाई, होइन अझै पनि भाइले कहाँ न कहाँ उसको मनभित्र केही कुराहरू लुकाएकै छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। तर यो चेली भोलि तपाईँहरूको ठाउँमा यदि तपाईँहरूको पनि चेली परेको थियो भने पक्कै पनि तपाईँहरूको मन दुख्थ्यो होला। हुन त यो मेरो चेली होइन, यो एउटा मेरो छिमेकी दिदीको छोरी, तैपनि मेरो छोरी समानै हुन्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। भाइले एउटा कुरो, अब बहिनीले औषधि खाने कुरा गर्दै गर्दाखेरि पेटको बच्चाको कुरा आयो होइन, बहिनीले कुरा गरिरहेछ जबरजस्ती दबाई खुवाइयो भन्ने कुरा छ, भाइले भन्छ मिलेर खाएको हो भन्ने कुरा छ होइन। तर राम्रो दबाई यदि हेल्थ स्वास्थ्यको लागि खाएको थियो भने पक्कै पनि त्यो बच्चा तुनिँदैन थियो होला, आज डक्टरले प्रमाणित गरिरहेछ होइन, मलाई त्यस्तै लागेको छ त्यो त्यसमा हेर्दाखेरि पनि होइन। आज त्यो कुराले सायद भाइलाई पनि प्रस्ताव लागेको छ होला। तर भाइले यदि हृदयदेखि माया गरेको थियो भने त्यो औषधि चाहिँ स्वा जेसुकै भए पनि कुनै पनि प्रेग्नेन्ट भएको महिलालाई डक्टरको सल्लाह र सुझाव बेगर दबाई नखानु भनेर सुझाव दिएको हुन्छ। तर भाइले चाहिँ के कारणले खुवायो त, ल के दबाई खुवायो तिमीले, त्यो दबाई देखाउँछु त भन्दैछौ होइन। यहाँनिर छ कुरो, तिमीले ल्याएको दबाईको नाम के हो, के को लागि खुवाएको थियो, तिमीले खुवाइसकेपछि उसको पेटमा त्यस्तो के अप्ठ्यारो आइपऱ्यो र उसले आज एउटा भनौँ न डक्टरको उपचार ठुलै उपचार लिनुपर्ने बाध्यता भयो, कुरो त्यहाँ छ होइन। कतै न कतै यो मेरो व्यक्तिगत धारणा, मैले देखेको तपाईँहरूको युट्युबमा हेरेर होइन, आज हाम्रो एउटा छिमेकी चेलीको यस्तो दुःख घटना देख्दाखेरि मलाई पनि एकदम मुटु पोलेर आउँछ क्या होइन। तर भाइले आज सहजै स्वीकार्छु त भन्दैछ होइन, फेरि पनि यस्तै उहाँको जस्तै बाहिरको दबाब सुन्ने होइन, एउटा भित्र चञ्चला मन बरा लिएर हिँड्ने खालको अझै पनि मन भाइसँग छँदैछ होइन, त्यो सुधारेर आउला भन्ने चाहिँ मलाई त्यति लाग्दैन। तैपनि सुध्रियोस् यो म कामना गर्दछु होइन, यसरी बिग्रिनु हुँदैन भन्ने कुरो चाहिँ होइन। भाइले पनि सोच्नुपर्छ, यदि भाइले हृदयदेखि माया गरेको भएदेखि तिम्रो भाग्नुको कारण, तिमी भागेर हराउनुको कारण चाहिँ मलाई बताइदेऊ नि त, खास के रहेछ त सुनौ न होइन, यो समाजमै सुनौ, यो युट्युबमै आओस् यो कुरो, भाइको हराएको कारण चाहिँ भन्नु पऱ्यो, भिनाजुले जा भाग भनेर हराएको हो कि होइन, बा पैसा छैन म भनेर तिमी गायब भएको कि। पैसा नहुनु पाउँछ, गरिब हुनु पाइन्छ, च्यातेको लुगा लाउनु नि पाइन्छ, तर धोएर लगाएर सफा लुगा त लाउनु पाइयो नि। तिम्रो मनमा सफा थियो भने ल मनिका आमा मैले कुनै हालतमा पनि पैसा ल्याउन सकिनँ, हामी कुनै न कुनै उपाय गरेर तपाईँकै तर्फबाट भए पनि होइन, भोलि म पैसा तिर्छु, तिर्न तयार छु भनेर त्यति नै भनेको भए पनि होइन, भाइ चाहिँ सच्चा मनले माया गरेको रहेछ भनेर चाहिँ भन्न सकिन्थ्यो क्या। तर भाइ युट्युबमा आइसकेपछि, भाइहरूमा भइसकेपछि मात्रै भाइ निस्किएको देखियो क्या, के हो त कारण, भाइले त कारण पनि पुष्टि गर्नु पऱ्यो नि त मनिकालाई चाहिँ, अब उसले कसरी, अब भाइले त भनेको छ का गर्ने भनेको छ, ठिक छ छोरीमा तिमीलाई गिङगिङ गरेको थियो भने आफ्नो बुढीलाई दुई झापडा हान्न सकिन्छ, कारण सासुकै घरमा पनि ल तपाईँको छोरीले मलाई किङकिङ गर्यो भने दुई झापडा हान्नु पाइन्छ है, मलाई लाग्छ होइन। धेरै कुराहरू छ क्या, काहीँ न काहीँ भाइ कुनै न कसैको एउटा षड्यन्त्र या दबाबमा परेर आएको जस्तो लाग्छ। अब भाइ अहिले पस्ता भएर केही सुध्रिँदैछ र सुध्रिन चाहन्छ भने त्यो त धेरै राम्रो कुरो होइन। अब रह्यो यहाँ दुःखको कुरा मात्रै, अब बहिनीले कथन गरेको कुरा चाहिँ आमाको घरमा चाहिँ अहिले भात खाने चामलसम्म छैन, भएको सुन बेचेर सबै उपचार गरियो भनिरहेको छ होइन। अब के गर्ने त, त्यो कुरो कसले सोच्ने त, यसको यो जुन खर्च भएको पैसा कसले तिर्ने त, छोरीको आमाले तिर्ने हो कि, छोरी ज्वाइँले लगेपछि ज्वाइँले तिर्ने हो कि, त्यो पनि त एउटा कुरा आउनु पऱ्यो नि खुलस्त भएर, मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँहरू सबैजना हुनुहुन्छ होइन, सायद मैले पनि दुईवटा कुरा गल्ती गरेको हुनसक्छु, म पक्ष विपक्षको कुरो होइन, सबैको चेली यो ठाउँमा पऱ्यो भने सबैको मन रुन्छ, यो सबैले विचार गर्नुपर्छ क्या। आज हाम्रो आमा हिजो अरूको केटी थियो, हिजो अरूको गर्लफ्रेन्ड थियो होइन,
आज हाम्रो छोरी चेली अर्को गर्लफ्रेन्ड हुँदैछ, अर्को श्रीमती हुँदैछ, होइन? सबैको पालो त त्यही हो। तपाईँलाई छोरी बेगारको छोरा हुँदैन, छोरा बेगारको छोरी हुँदैन, होइन? यो कुरा त हामी आफैले सुधारेर जानुपर्ने कुरा हो नि त। भाइलाई यो कुरा पनि थाहा रहेछ फेरि। अब तिमी यहाँ बस्दा बस्दै माया गर्यो, त्यो कुरो पनि अब कुरा सुन्दाखेरि अस्ति माया गर्छु भन्ने खालको कुरो चाहिँ भयो, देखेको है युट्युबमा मैले। माया गर्ने मान्छेले कहिले पनि आफ्नो श्रीमतीको नजरमा यसो फेस टु फेस आँखामा आँखा जुधाएर कुरा गर्नु सक्नुपर्छ। उसले तिमीले उसँग डराउनु पर्ने कुनै कारण नै देख्दिनँ म। श्रीमती हो नि तिमीले माया गरेर ल्याएको श्रीमती, मलाई चाहिँ त्यस्तो लाग्छ भाइ, होइन? इस्यु भइनेको होइन। भोलि तपाईँहरू यही तरिकाले भयो भने कानुनी प्रक्रियामा जाला, होइन? के होला त्यो कानुनले देखाउने कुरो, कानुनले भन्ने कुरो हामीले कराएर हुँदैन, होइन? कानुनी प्रक्रिया भएपछि त्यस्तो कुरो होइन। अब भाइले चाहिँ अब लाने त भनेको छ, अब यो बहिनीको अहिले भनेको कुरा चाहिँ जुन ऋणको कुरो भएको छ यो चाहिँ के गर्छौ त? अब अहिले खानालाई पनि गाह्रो भयो, अब तिम्रो श्रीमतीको कारणले गर्दाखेरि आमालाई त्यत्रो हानि नोक्सानी भयो, होइन? रात दिन कराए, कति दुःख भोगे, अस्ति पनि मिल्नु गएको रहेछ, योसम्म पनि मलाई थाहा थिएन, युट्युबमै हेरेर थाहा पाएँ मैले, होइन? तर त्यहाँबाट कुटपिट गरेको पनि देखियो, होइन? अब होला दुई चारवटा कुरा यताबाट केही गलत बोल्यो कि होइन, त्यो बोलेको कुरा त स्पष्ट भएन, तर पनि सिधै कुट्न आएको कुरो त थाहा पाइयो त्यहाँ युट्युबमा भकैदासँग छ, त्यो पनि गलत हो नि त। त्यतिखेर भाइले ठुलो चान्स थियो, ठिकै छ जे भए पनि, होइन? श्रीमती मेरो हो, होइन? अबदेखि तिमीले त्यसो गर्नु हुँदैन, होइन? आमा बाबुसँग पनि आमा बाबुको लागि ल्याएको बुढी होइन यो, दिदी भेनाजुको लागि ल्याएको बुढी होइन यो, तिम्रो लागि ल्याएको, तिम्रो जिन्दगी बिताउँछु भने तिमीले माया गरेको केटी हो नि त, होइन? तर आज यस्तो खालको दुर्भाग्यवश यस्तो खालको घटना देख्न पाइयो। तर यो कुरोमा जसुकैले कमेन्ट गर्छ तिम्रो कमजोरी भाइ, तिमीले आफ्नो बुढीलाई सम्झाउन नसक्नु, होइन? तिम्रो आफ्नो बुढीलाई चाहिँ बाटो देखाउन नसक्नु, त्यो तिम्रो कमजोरी हो। तर त्यस्तो कमजोरी गर्नु हुँदैन, अझै पनि मौकाहरू छ, त्यो मौकाले चाहिँ सुधार्नुहोस् भन्न चाहन्छु, होइन? यहाँ जति पनि आउनु भएको छ, होइन? लु म यति दुई कुरा राख्दै यिनै टुङ्ग्याउन चाहन्छु, ल धन्यवाद। सबैजनालाई नमस्कार फेरि पनि मैले, मेरो नाम गोपाल श्रेष्ठ, उर्लारी वार्ड नम्बर 6, यहाँ पर वर्ष घर मेरो। अब यसपछि पहिले त परिचय मात्रै त होला नि। नमस्कार सबैलाई, मेरो नाम हरिमा राई हो। अहिले विषम परिस्थितिमा एउटा कोरोनाले सबैलाई आपद विपद पारिदिया छ, र पनि हामी यी कसैलाई अन्याय अत्याचार परेको हामीले देख्नु म चाहिँ देख्नु नसकेको हुनाले म आएको छु, म बिरामी पनि छु। सबभन्दा धन्यवाद किशोर भाइलाई र हाम्रो कुन्ता बहिनी र हाम्रो गोपाल भाइलाई। र मलाई चाहिँ के लाग्छ भने जब 27-28 सालदेखि एउटा कसैलाई अन्याय नपरोस्, धनीले गरिबलाई नहेपोस्, कुनै दलितलाई पनि नहेपोस्, गरिबलाई नहेपोस् भनेर लड्दै आएको म 13-14 वर्षकोदेखि उमेरदेखि अहिलेसम्म म लडिरहेको छु। अहिले म बिरामी छु र पनि अस्ति हामी सानो कुरो मैले भनिहालेँ, अस्ति हामी के हो कसो हो भनेर बुझ्नलाई उहीँ पनि म गएको थिएँ, त्यतिखेर म बिरामी थिइनँ, गएको थियौँ त्यतिखेर पनि त्यहाँनिर निकै घम्सा घम्सी पर्यो, र पनि त्यहाँको छोरी चेली पनि यहाँ आउँदाखेरि यसरी अन्याय बनाउनु हुँदैन, अन्याय गर्नु हुँदैन, र यहाँदेखि त्यहाँ गएको चेलीलाई पनि अन्याय गर्नु हुँदैन। मैले यही केटीलाई मैले गाली गरेँ, पढ्नु पर्थ्यो, सबभन्दा उमेर पनि पुगेको छैन, एउटा सरकारको कानुन अनुसार त उमेर पनि पुगेको थिएन, तर कसरी बिहे गर्यो के गर्यो भनेर अब त्यतिखेर मैले गाली गरेँ। अनि त्यतिखेर बिरामी रहेछ, बिरामी हुँदाखेरि अब झुन्डेर मर्नु खोज्दैछ भनेपछि हामी पनि गयौँ नि, किन हो यो केटीको के नेतै खराब हो कि संसारमा मान्छे महिलाहरूलाई अहिले झुन्डाएर मारिएको छ, हरेक भएर मरिरहेछ, तर यस्तो एउटा सामाजिक सञ्जालमा नजाओस् बरु, यहाँनिर अलिकति जस्तै पनि अहिले चाहिँ हाम्रो समाज अन्धै रहेछौँ, 22-23 वर्ष अगाडिको नियत हाम्रो अझै पनि खराब हाम्रो नियत रहेछ भनेर हामी पुग्यौँ। पुगेपछि यताउता बुझ्दाखेरि अब ऊ झुन्डी मर्नु खोज्यो, उसलाई नै गाली गर्नु, भरे बुझ्दै जाँदाखेरि ऊ एकदम बिरामी रहेछ, दबाई पानी गर्न लानलाई जुन कुरा थियो त्यो कुरो बाबुलाई भन्दाखेरि बाबुले चाहिँ ज्वाइँले यो नभन है यहाँदेखि तँलाई आउट गरिदिन्छ भने, तर के अरे लगिसकेपछि अर्काको छोरीलाई गरिब होस् कि दलित होस् जसरी माया प्रेममा फँसेपछि त्योभन्दा ठुलो
अरू रोगको सबैको दबाई पानी हुन्छ, अहिले कोरोनाको पनि दबाई छ भने माया प्रीति भनेको दबाई पानी नहुँदो रहेछ, र पनि मिलेर बसुन्, कसैलाई नपरुन्, अप्ठ्यारो नपरुन्, किन मेरै मान्छेहरू पनि जेलमा छन्। यसो अहिले महिलाहरूले के भने अम्लाउनु साथ मलाई बलात्कार गर्यो भनेर के अरे जेल हालिरहेछ, तर यस्तो खालको पनि नहोस् र सानोतिनो कुरो चाहिँ हामीले गाउँमै मिलाउँ, एउटा वार्डमै मिलाउँ, एउटा ठाउँमै मिलाउँ, कसैलाई नपरोस् भन्ने। अब तपाईँहरूले पनि देख्नुभएको छ, युट्युब हेर्नुभएको छ, फेसबुक हेर्नुभएको छ, समाजमा हेर्नुभएको छ, एउटा के भने फल्लाले मलाई बलात्कार गर्यो भने जेल गइरहेछ, मिली मत छ, अहिले हाम्रै गाउँको मान्छे पनि जेलमा छन्, हामीले कति प्रेस गर्दा पनि सकिएन यो मिलाउनुलाई, तर हामीले चाहिँ यो केसलाई चाहिँ जो पीडित छ उहाँहरूले पनि केटा बिना म बाँच्न सक्दिनँ भनेपछि मिलाउनुभन्दा अरू केही पनि रहेनछ, गरेर खान्छस् भन्दा गरेर खान्छु भन्ने खालको कुरा गरेको हुनाले हामी त्यहाँ पुगेको थियौँ। त्यहाँ पुगेपछि अब बिरामी रहेछ, बिरामी भएपछि त्यहाँ हामीले के भन्यो भने लु उहीँ लानुपर्छ, उपचार गर्नुपर्छ, यहाँ त टाढा रहेछ, उपचार गरेपछि हामी ल्याइदिन्छौँ भनेको थियौँ। तर अब कोरोना अलिकति हटोस् भनेर हामी बसिरहेको थियौँ, त्यसमाथि म पनि बिरामी भएँ, अनि तपाईँहरूले पनि अब टर्चर गरेको गरे के उनीहरूले पनि फोन गर्यो होला एक आपसमा त्यो भयो होला, तर हाम्रो समाजमा यो नहोस्। तपाईँहरूसँग पनि छोरीचेली छ, हाम्रो पनि हाम्रो गाउँ पनि छोरीचेली छ, यस्ता खालका विकृति विसङ्गतिलाई चाहिँ हटाउनै पर्छ भनेर अहिले हाम्रा युट्युबर भाइहरू जे होस् हाम्रो किशोर भाइलाई म धन्यवाद दिन्छु, त्यहाँसम्म पनि पुग्नु भएछ, अस्ति म मलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो, म नसक्ने, म बिरामी थिएँ, गोदावरी अस्पतालमा 4-5 दिन बसेर म आएको, म सक्दिनँ भनेर म गइनँ, उहाँहरू जानुभएछ, झन्डै झन्डै कुटाइ खाएर आयौँ भन्ने खालको कुरा भयो। तर यो होइन, समाज भनेको हामीलाई बोलायो भने तपाईँहरूको पनि हो, तपाईँहरूलाई बोलायो भने हाम्रो पनि हो, यो सोच्नु पऱ्यो। अहिले अहिलेको समाज अहिलेको संसारमा हामीले सोच्नुपर्छ त्यो जस्तो लाग्छ। अनि अब सबभन्दा यहाँ ल्याएपछि भाइ भागेर जानु नि सबभन्दा गलत हो, सबभन्दा पहिले कति पहिला गएको भनेर तिमीले जानेर बिहे गर्नु पर्थ्यो, तिमी त 21 वर्षको रहेछौ, यो त बालकको पढ्दै गरेको हो, तर यहीँदेखि चाहिँ जसले जे भने पनि तिमी चाहिँ बिरामी श्रीमतीलाई पर्खिनुपर्छ, बिरामी श्रीमानलाई पर्खिनुपर्छ, तर हाम्रो समाज कता जाँदैछ? हामी अलिकति धैर्य सम्य हुनुपर्छ भन्छु है म चाहिँ, तपाईँहरू के भन्नुहुन्छ? अनि यति नै, अब अहिले भरे भनौँला बरु। सबैलाई मेरो नमस्कार छ, मेरो नाम कुन्दादेवी श्रेष्ठ हो, मेरो घर यहीँ पर्छ, र यो बहिनीहरूले यो बहिनी र यो भाइले गर्दाखेरि साह्रै नै हामीले अन्डर खायौँ, साह्रै नै हामीले पिर मार्का पर्यो, राति निन्द्रा पनि छैन, आएर गनगन गर्छन्, हामीले नहेरे कसले हेर्ने, समाजले नहेरे कसले हेर्ने हो? त्यतिखेर भाइको धेरै गल्ती छ, मैले भाइलाई मैले ज्वाइँ म ज्वाइँ नै भन्थेँ, ज्वाइँ नछोड्नु, तपाईँले त्यस्तो गर्नु हुँदैन, तपाईँहरू जे भए पनि तपाईँहरू एकदम प्रेम गहिरो प्रेमले तपाईँहरू मिलेर आउनुभयो, तपाईँलाई उहाँदेखि समाजदेखि हामीले पनि मैले त नल्याउन खोजेको थिएँ, एक किसिम उहाँ दिदीले माया गर्नुभयो ठिकै छ भनेर ल्यायौँ, तर भाइलाई के अरे ज्वाइँलाई पनि हामीले ल्यायौँ, ज्वाइँलाई मैले यति सम्झाएँ तर यो कुरा लाग्दैन रहेछ ज्वाइँलाई, तपाईँलाई मैले कराएन उसलाई तपाईँको अगाडि मैले कति कराएँ, छोरी चेली भएर धैर्य भएर धैर्य भएर बस्नुपर्छ, सबै काम गर्नुपर्छ, सासूलाई पनि मान गर्नुपर्छ, जेठाजुलाई पनि मान गर्नुपर्छ, सबै बाहिर पाहुनालाई पनि मान गर्नुपर्छ भनेर कति कराएँ मैले उसलाई, हो कि होइन? तपाईँलाई मैले कराएँ, एक वचन कराएँ, मैले कराइनँ नि, तर त्यति गर्दा गर्दै तपाईँ सत्त हिँड्नु किन, त्यस्तो बिरामी थियो यो केटी, आज हामी थिएनौँ यो केटीको लास निस्किन्थ्यो मेरो घरबाट, तपाईँहरूले ठट्टा गर्नुहुँदैछ क्या, तर त्यसरी ठट्टा नगर्नु, अर्काको छोरी चेली तिम्रो बहिनी अथवा तिम्रो दिदी हाम्रो ठाउँमा यसो गर्यौँ भने कति मन दुख्छ, तर तिम्रो दिदी बहिनी छैन, तिमीलाई मन दुखेन, तर हामीलाई अर्काकै छोरीहरू, मेरो पनि छोरी छ, उहाँको पनि छोरी छ, हामीलाई मन दुख हो। नमस्ते, मेरो नाम अर्पण भुजेल, र मबाट के गल्ती भएको छ म उसको लागि सजाय पाउन तयार छु, र उसले गल्ती गरेको उसले पनि स्वीकार्नु पर्यो। नमस्ते, मेरो नाम चाहिँ मनिका राजवंशी हो, होइन? अब उसले चाहिँ के भनिरहेको छ भने अब मिल्ने भनिरहेको छ होइन, अब अहिले चाहिँ मिल्ने भनिसकेपछि होइन भोलिको दिन गएर फेरि त्यस्तो हुन्छ हुँदैन होइन, अब जस्ट भनौँ अब घर परिवारले हामीलाई टर्चर अबदेखि चाहिँ गर्छन् गर्दैनन् होइन, अब आज त मलाई यसरी दबाई खुवायो अथवा मेरो घर बिगाड्यो, आज अब यस्तो भइसकेपछि पनि म होइन त्यस्तो कुराहरू पनि गर्दिनँ, अहिले अब अरूको घरमा पनि यस्तो घटना चाहिँ नहोस् क्या मेरो जस्तो।
मलाई जस्तो अरूलाई कसैलाई नगरोस् र जुन भनिरहेछन् नि अब हामीलाई छुट्याउने कुराहरू गरे त्यो पनि मलाई त आज छुट्याएर पनि आज म मिल्दैछु होइन अब अरूलाई चाहिँ त्यस्तो नगरोस् मलाई जस्तो नगरोस् उसले पनि आज त मिल्छु भनेर जान्छ भोलिको दिन छोडेर नजाओस् र अब के गर्छ उसले मिल्यो भने पनि भोलिको दिन फेरि यस्तै यही समाजलाई बटुल्नु पर्छ कि भन्ने त्यस्तो चाहिँ बटुल्नु नपरोस् त्यही भन्छु म अनि बुढो जहाँ गयो त्यहीँ त्यहीँ सँगसँगै त म लान सक्दिनँ नि त काम गर्न जहाँ गयो त्यहीँ जाने यो त हो यो होइन नि त उसलाई मैले जहाँ राखो म बेलुका घर आइनँ भने उसले खोज्न पाउँछ सोध्न पाउँछ फोन गरेर सोध्न पाउँछ तर बुढो जहाँ गयो अहिले जहाँ गयो त्यहीँ जाने यसरी चाहिँ हो भने म सक्दिनँ आफ्नो गल्तीलाई पनि सुधार्नु पऱ्यो होइन मैले लु उसलाई त्यसो भने होइन ल मैले त उसलाई के भनेको थिएँ भने अन्त अब एक महिना दुई महिना काम गर्न जाने भए चाहिँ त्यसरी गर्ने भनेको थिएँ होइन तर उसले दिनौँ अब ऊ जहाँ काम गर्न जान्छ त्यहाँ त हामीले गएर त भएन नि त यो चाहिँ उसले त्यसो भने हो त्यसो भन्नु नहुने मैले चाहिँ उसलाई केही भनेको छैन त्यस्तो ऊ जहाँ काम गर्न जान्छ ल म हलो जोत्न जान्छु आज एक दिन त्यो जानु त भएन नि त हामी पनि सँगसँगै हो उसले हो त्यही अब उसले उसले अब त्यो उसले बानी सुधारोस् उसले पनि होइन म पनि त्यही उसले भनेछ सङ्ख्या यो सङ्ख्या गर्ने बानी भन्छ यो म पनि सुधार्छु अलिकति म पनि मुख लाग्छु होला होइन छुची छु आफ्नो ठाउँमा छु तर म यो मेरो बानी जुन भनेको छ म पनि सुधार्छु होइन अब उसले अब के गर्छ भोलिको दिन फेरि गएर यस्तै हुने हो कि भन्ने चाहिँ अलिकति मलाई लाग्छ होइन उसले भोलि गएर त्यस्तै गर्छ गर्दैन अब उसको ठाउँमा छ म चाहिँ अब मिल्नेतिर लागेको छु होइन अब उसले जेमा कागज गराउन लाउँछ साइन उयो गर्न लाउँछ त्यहीमा गर्ने हो अब ऊ मिल्यो भने ठिकै छ मिलेन भने त्यही अब हामी दुईजनाको गल्तीले सबैलाई हाम्रो समाजलाई अब जति अहिले आइरहनु भएको छ होइन कति साह्रो गाह्रो भयो अब म त्यही माफी माग्न चाहन्छु होइन तर यो जुन मलाई जुन व्यवहारहरू गर्दैछन् अरूले होइन यस्तो व्यवहार चाहिँ अरूलाई नगरोस् त्यति भन्न चाहन्छु म पनि माफी माग्छु सबलाई अबदेखि त्यस्तो हुने छैन अहिले चाहिँ होइन अहिले चाहिँ अलिक म बिरामी पनि छु अस्तिको झगडाले अलिकति मलाई चोट पनि लागेको छ होइन अहिले चाहिँ म उता जाएर बस्न पनि सक्दिनँ अहिले म केही पनि गर्नु सकेको छैन तत्काल म यतै बस्छु होइन उसले अब खर्चहरू दिनु पऱ्यो होइन अब मेरो मम्मीको स्थितिहरू पनि अहिले यस्तो आइरहेको छ अब उसले त्यो पैसाहरू पनि अब यति दिन लागेको छ उसले तिर्नु पऱ्यो अब त्यही हो अब मिलमिलाप भइसकेपछि अब यस्तो चाहिँ हुनु भएन